तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भनेर प्रधान न्यायाधीश सोलेन शमशेर जबरालाई महाअभियोग लगाएको केपी शर्मा ओलीको आरोप। स्थानीय तहको निर्वाचन निष्पक्ष हुनेमा ओलीको आशंका। चिनिया विदेश मन्त्री वाङ यी चैत्र 11 गते नेपाल आउँदै। परमादेशी असंवैधानिक काम गर्नेलाई पदक र विभूषण न्यायाधीशले न्याय साटेको ओलीको आरोप। माइतीघर हाइटमा एमाले नेताहरूको बैठक। निर्वाचन कार्यतालप्रति नेकपा एमालेको असन्तुष्टि। चिनिया विदेश मन्त्री वाङ 11 गते नेपाल आउने भएपछि गठबन्धन सरकारमा हलचल। नेकपा फेरि एक हुन सक्ने। राष्ट्रपति भण्डारीदेखि प्रचण्ड र ओलीसम्म भेटघाट। माधव कुमार नेपाललाई प्रचण्डको प्रस्ताव। काङ्ग्रेसलाई नकुरौँ, तालमेलको तयारी गरौँ। स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दल बल्ल घोषणा पत्रको तयारीमा। कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास भइरहेको ओलीको गम्भीर आरोप। प्रचण्डले जता गठबन्धन गरे जनता पत्याउँदैनन् महेश बस्नेत। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको दोहोरी। स्थानीय तह निर्वाचन घोडाघोडीमा एमालेको किल्ला भत्काउने अन्य दलको तयारी। स्थानीय चुनाव अघि सरकारमा सहभागी हुने लोकसभाको चाहना। र स्थानीय तहको निर्वाचन नजिक आइसके राजनीतिक दलमा निकै ठुलो भूकम्प। कसैलाई छुट्ने डर, कसैलाई जुट्ने डर। ओलीको आरोप। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग साँठगाँठ गर्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकै गर्दा चिनिया मन्त्री वाङ यी नेपाल आउने भएका छन् भने नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट एक हुन् कि भन्ने डर छ भने उता माधव कुमार नेपाललाई कतै हामी विचलित हुँदैनौँ भन्ने निकै ठुलो डर रहेको छ। यदि ओलीले कम्युनिस्ट एक गराउन मान्नन् भने यता काङ्ग्रेसले पनि खुट्टा छोड्छ कि भन्ने प्रचण्डलाई डर छ। पछिल्लो समयमा निर्वाचनको लागि देश दौडामा रहेका राजनीतिक दलहरू एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। यो विषयमा तपाईँको धारणा राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चीनका विदेश मन्त्री एवं स्टेट काउन्सिलर वाङ यी चैत्र 11 गते नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वाङको 3 दिने भ्रमणको कार्यक्रम रहेको जानकारी दिएको छ। नेपाल बसेका क्रममा वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै वाङ र नेपाल समकक्षी डा नारायण खड्काबीच चैत्र 12 गते द्विपक्षीय वार्ता हुने भएको छ। वाङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्ने कार्यतालिका रहेको मन्त्रालयले जानकारी दिएको हो। वाङ चैत्र 13 गते आफ्नै देश स्वदेश फर्किने भएका छन्। दर्शकबिन त्यसैगरी यता भने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले देशभर 50,000 शिक्षकको माग रहे पनि सरकारले थप्न नचाहेको बताएका छन्। सोमबार कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित एक एजुकेसन समिटमा आफ्ना विचार राख्दै उनले संसदका समितिहरूले निकालेको तथ्याङ्क अनुसार शिक्षक थप्नुपर्ने देखिए पनि तलब दिनुपर्ने भनेर सरकारले थप्न नचाहेको बताएका हुन्। कस्तो हेडमास्टर राख्ने, विद्यालय व्यवस्थापन कस्तो बनाउने, समुदायको भूमिका कस्तो हुने, सङ्घ र स्थानीय सरकारले कस्तो सहयोग गर्ने भन्ने बारे नीति भएको उनले बताएका छन्। विश्वविद्यालयमा हुने गरेको भागबण्डालाई निमित्रण पार्न ऐनबाट कस सकिने उनको भनाइ छ। विश्वविद्यालय नियुक्ति जुन हामी गर्छौँ, जुन कानुनी व्यवस्था छ, कानुनी व्यवस्थाबाट जो आए पनि ऐनको परिभाषाभित्र पर्ने व्यक्ति छान्दै गर्दा राजनीतिक दलहरूसँगको लोयटी महत्त्वपूर्ण मानिने उनले बताएका छन्। उनले भने यो आफैमा खराब हो भन्ने मलाई लाग्दैन। 101 सामुदायिक विद्यालय चलाएका प्रधानाध्यापकलाई बोलाएर सोद्धा उहाँकी नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ कि नेकपा एमालेसँग निकट भएका सरहरू भेट्नुहुन्छ। उनले पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पत्ता साफ हुने र केपी शर्मा गोडको
अब धेरै दिन नरहेको समेत बताएका छन्। आगामी स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै 80% भोट ल्याउने बताएका छन्। पछिल्लो समयमा एमसिसी पास गरेर काङ्ग्रेसले धेरै राम्रो काम गरेको भन्दै विरोध गर्नेहरूका खुट्टा भाँच्ने समेत चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी निर्वाचन आयोग गठबन्धनसँग मिलिसक्यो, फेरि भरतपुर काण्ड दोहोरिन सक्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग नै सत्ता गठबन्धनसँग मिलिसकेकाले यसपटकको निर्वाचनमा विशेष चुनावको हुन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सोमबारदेखि काठमाडौँमा सुरु भएको पोलिट ब्युरो बैठकलाई कार्की ब्याङ्केटमा सम्बोधनका क्रममा अध्यक्ष ओलीले आयोग गठबन्धनसँग मिलिसकेकाले आगामी निर्वाचनमा मतपेटिकालाई आफूबाट ओझेल पर्न नदिन कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। निर्वाचन आयोग नै नेकपा एमाले विरुद्ध लागिसकेको छ। यसपटकको स्थानीय तह निर्वाचनमा चितवनको भरतपुर र सिरा काण्ड दोहोरिन सक्छ। उनले भने ओलीले निर्वाचन आयोगको भूमिकालाई लिएर चुनावको रहन एमाले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। चुनाव चिन्हमा हरियो र नीलो रङ राख्नुपर्ने कारण पनि निर्वाचन आयोगले दिन नसकेको ओलीले बताएका छन्। रङको कारणले अलमलमा परेका कुरा आएको थिएन। उनले भने निर्वाचन आयोग सत्ता गठबन्धनसँग छलफलमा छ। उसले गठबन्धनसँग मिलेर नै यो निर्णय गरिसकेको छ। चुनाव चिन्हको रङ किन बदल्नु पर्यो? दलहरूसँग परामर्श गर्नु पर्दैन। सत्ता गठबन्धनसँगको परामर्शमै यो काम भएको हो। निर्वाचन आयोग विगतमा पनि नेकपा एमाले विरुद्ध थियो, अहिले पनि हामीसँग सहज भएको छैन। निर्वाचन आयोग गठबन्धनसँग मिलिसकेको देखिन्छ, त्यसैले यो निर्वाचनमा हामीले आँखाबाट मतपेटिकालाई ओझेल पार्नु दिनु हुँदैन। गठबन्धन सरकार कुनै पनि हालतमा तोडेरै छाड्ने चेतावनी दिएका छन्। त्यस्तै स्थानीय तह निर्वाचन हुन अब 2 महिना मात्रै बाँकी छ। यति बेला राजनीतिक दल निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न मतदाताको घर दैलोसम्म पुगेका छन्। जनताको घरमा पुगेका राजनीतिक दल आफ्नो चुनावी एजेन्डा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्न व्यस्त रहेका छन्। राजनीतिक दलका शीर्ष नेता यति बेला अन्य दलका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउनेदेखि मतदाता आफ्नो पक्षमा पार्ने अन्तिम कसरतमा जुटेका छन्। त्यसका लागि शीर्ष नेताहरू देश दौडामा दौडिरहेका छन्। सत्ता गठबन्धन चुनावी तालमेल गरेर आगामी 5 वर्ष सरकारको नेतृत्व गर्ने दाउमा छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि जनताको मुलुक सञ्चालन गर्ने जिम्मा आफूलाई नै दिने बताउँदै आइरहेको छ। चुनावी अभियानमा होमिएका राजनीतिक दल आफ्नो चुनावी एजेन्डामा भन्दा बढी प्रतिस्पर्धी दललाई गाली गलोज गर्नमा समय व्यतीत गरिरहेका छन्। त्यसो त प्रमुख राजनीतिक दलले स्थानीय तह निर्वाचनलाई लक्षित गरेर चुनावी घोषणापत्र समेत सार्वजनिक गरिसकेका छन्। सबैजसो राजनीतिक दलले घोषणापत्र जारी गर्ने अन्तिम तयारी गरिरहेको जनाएका छन्। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस घर घर जाउँ काङ्ग्रेस जिताउन अभियान लिएर जनताको घर घरमा पुगेको छ। यो कार्यक्रम नेपाली काङ्ग्रेसले अमेरिकी सहयोग परियोजना एमसिसीका विषयमा उठेको भरम चिर्ने प्रयास भनेको छ। विकास निर्माण, सामाजिक तथा आर्थिक विकासको एजेन्डाको माध्यमबाट नभई राजनीतिक दलहरूले एकअर्काप्रतिको गाली गलोचलाई मत तान्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। काङ्ग्रेसले कम्युनिस्टले जनमत दुरुपयोग गरेको प्रचार गरे पनि आफ्नो चुनावी एजेन्डा जनता समक्ष प्रस्तुत गर्न सकिरहेको छैन। पूर्ववर्ती ओली सरकारले गरेका नराम्रा कामको भण्डाफोर गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेसले आफूले चुनाव जितेको अवस्थामा गर्ने विकास निर्माण, आर्थिक एजेन्डा लगायतका विषयमा धारणा सार्वजनिक गर्न सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै चुनावी अभियानका क्रममा देश दौडाहामा छन्। उनले भाषण गर्ने क्रममा चुनावी तालमेल हुने सङ्केत गरेका छन् भने गठबन्धनको चित्त दुख्ने गरी अभिव्यक्ति नदिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। तर उनले काङ्ग्रेसको नीति कार्यक्रमका विषयमा केही उल्लेख गरेका छैनन्। काङ्ग्रेसले कम्युनिस्ट चुनाव जिते पनि जनमतको कदर गर्न नसकेको भन्दै आफूलाई चुनावमा जिताउन आग्रह गरेका छन्। विकास निर्माण, सामाजिक तथा आर्थिक विकासको एजेन्डाको माध्यमबाट नभई राजनीतिक दलहरूले एकअर्काप्रतिको गाली गलोचलाई मत तान्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। विशेष गरी कम्युनिस्ट घटकहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एकअर्काप्रति अग्रपन्थीमा देखिएका छन्। उनीहरूले एकअर्काप्रति तल्लो स्तरको गाली गलोच समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र र परिवर्तनको विरुद्धमा लागेको आरोप लगाउँदै हिँडेका छन्। चुनावी अभियानमा देश दौडाहामा रहेका प्रचण्डले गणतन्त्र र राजनीतिक परिवर्तनको विरुद्धमा भइरहेका गतिविधि रोक्नका लागि माओवादी, काङ्ग्रेस र अन्य वामपन्थी दलहरू एकजुट हुनुपर्नेमा जोड दिएका हुन्।